हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरभारतिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं षटरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। आवाज आए को होला करे। अनंत कोटि ब्रह्मांड नायक श्री हपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त भक्तिमती आमाहरू एवं समस्त श्रीमद् भागवत भक्ति रसका रसिक व्युत्पित्सु जिज्ञासु सज्जन महानुभावहरू श्रीमद् भागवत महापुराण का स्वाध्याय का क्रम में हामीहरू कहाँ पुगेका थियौं भने 17 अध्याय सुरु गरेको हो। कहाँबाट हजुरले भनी बक्सेला। अथ सप्तदशोऽध्यायः। सत्यम वद स्वामिन् भनी बक्सोस्। श्री शुकवाच यः पुरुरवसः पुत्र आयुः। पुरुरवा का छोरा आयु भई बक्सिन्छ। पुरुषोत्तम सुवेदी जी भनी बक्सोस्। पुरुरवा का छोरा आयु उनका नहुष छत्रवृद्ध रजी रम्भ अनेना यी छोराहरू भए। यो कुरा सुनाएको थिए। आवाज त आएको छ नि हैन। अब छत्रवृद्धको वंशावली भने हो। यो पनि भनेको छु।
यो धन्वन्तरी आयुर्वेद प्रवर्तक धन्वन्तरी को पनि चर्चा आयो। यो सुनाएको थिए काश्यस्य तेस्रो सुरुबाटै भनौँ छत्रवृद्ध सुतस्यासन सुहोत्रस्यात्मजास्त्रय। छत्रवृद्धका छोरा सुहोत्रका 3टा छोरा भए काश्य कुश गृत्समद यिनी भए। गृत्समददेखि सुनक भए, सुनकका शौनक भाइ बक्स्यो, जो ऋग्वेदी शौनक जी कुलपति भाइ बक्स्यो, त्यो पनि सुनाएको हो। काश्यस्य काशिस्तत्पुत्रः राष्ट्रो दीर्घतमः पिता धन्वन्तरी दीर्घतम आयुर्वेद प्रवर्तकः। काश्यका काशी छोरा भए, उनका छोरा राष्ट्र भए, जसलाई यिनी राष्ट्र दीर्घतमका पिता भए, अर्थात राष्ट्रका छोरा दीर्घतम भए। त्यस्तै राष्ट्रका दीर्घतम छोरा भए र दीर्घतमका धन्वन्तरी भई बक्स्यो। दीर्घतमका छोरा धन्वन्तरी भई बक्स्यो। आयुर्वेद प्रवर्तक तेस्रो श्लोक आयुर्वेदका प्रवर्तक भई बक्सिन्छ। हजुर 6 श्लोकबाट सम्झे। अब आइहाल्यो। योगा काफ्लेजीले भनी बक्सिन्छ, के अरे पुरुषोत्तमजीले 6 श्लोकबाट। ठिक छ। यिनी आयुर्वेदका प्रवर्तक जो समुद्र मन्थन गरेर प्रकट भइबक्सेका धन्वन्तरी भगवान र यिनीमा भेद छ। काम उही भएको हुनाले संयोगले काकतालीयले नाम पनि उही रह्यो। लुप्त हुन लागेको आयुर्वेद विद्यालाई पुनः उहाँले प्रवर्तित गरिबक्स्यो, प्रचार प्रसार गरिबक्स्यो। जो यिनी धन्वन्तरी यज्ञभोक्ता भगवान वासुदेवका अंशांश अवतार भइबक्सिन्छ, जो स्मृत मात्रा आर्तिनाशन सम्झे मात्रा आर्तिलाई रोगलाई व्याधिलाई नाश गर्नेवाला भइबक्सिन्छ। यस्ता धन्वन्तरीका छोरा तत्पुत्र केतुमान भइबक्स्यो। अस्य केतुमानका भीमरथ हुनुभयो। केतुमान भीमरथ यज्ञ। भीमरथका छोरा ततः भीमरथदेखि दिवोदास भए। उनका द्युमान भए, उनका प्रतर्दन भए। उनैलाई शत्रुजित भनेर पनि भन्दथे। ऋतध्वज पनि भनिन्थ्यो। अनि यिनैलाई कुबलायाश्व पनि भनिन्थ्यो। दिवोदास दिमास तस्मात् प्रतर्दन इति स्मृत सएव शत्रुजित वत्स ऋतध्वज इति ऋतः। उहाँलाई नै ऋतध्वज भनिन्थ्यो। धेरै नाम पनि हुन्छन् कसैका। उनीहरूलाई तथा कुबलायाश्चेति कुबलायाश्व पनि भनिन्थ्यो। यहाँदेखि प्रोक्तो अलर्कादयस्ततः कुबलायाश्वदेखि अलर्कादिहरू जन्मे। यी अलर्क कस्ता 6 श्लोकसँग बताएको। अलर्क यस्ता प्रतापी वीर भइबक्सिन्थ्यो कि न 60 वर्ष सहस्राणी 60 वर्ष शतानि च नालर्का दपरो राजन मेदिनीम बुभुजे हुआ। हे राजन, हे परीक्षित जी महाराज, अलर्क महाराज यति प्रतापी भइबक्सिन्थ्यो कि 60,600 वर्ष के अरे 60,000 र 60 भनेको 66,000 वर्ष। 66,000 वर्षसम्म एकमात्र यिनी अलर्कले राज्य गरिबक्स्यो। युवा अलर्क एव मेदिनीम भुभुजे। अन्य युवा अलर्काद अपरह। अलर्कलाई छोडेर अरू कुनै पनि वीरले पृथ्वीको शासन गरेन। अब यिनी अलर्कका को छोरा भए? अलर्कात सन्ततिस्तस्मात् सुनीथोथ सुकेतनः धर्मकेतुः सुतस्तस्मात् सत्यकेतुः अजायत। अब अलर्कका छोरा सन्तति भए, उनका सुनीथ भए, अनि उनका सुनीथका सुकेतन भए, सुकेतनका धर्मकेतु भए, धर्मकेतुका सत्यकेतु भए, सत्यकेतु अजायत। अनि सत्यकेतुका छोरा धृष्टकेतु
भए। धृष्टकेतु सुतस्तस्मात् सुकुमार क्षितीश्वर वितिहोत्रस्य भर्गोतो भार्गभूमि रघु नृप। सत्यकेतु का छोरा धृष्टकेतु भए, धृष्टकेतु का छोरा सुकुमार भए, राजा सुकुमार भए, क्षितीश्वर भनेको भूपति भए। अनि त्यस्तै वितिहोत्रका भर्ग भए र भर्गका भार्गभूमि राजा भए नृपोभूत। हे राजन इति में काशय भूपा क्षत्र वृद्धान्वयायिन यो पनि भनिसकेका थिए। रम्भस्य रभस पुत्रो गम्भीरश्चाक्रियस्ततः इति इमे काशय, यी जो छन् काशी वंशज, यी पूर्वोक्त राजाहरू हुन् जो छत्र वृद्धको अनुसरण गर्नेवाला, छत्रवृद्ध जस्तै धर्मात्मा छत्रवृद्धको वंशमा आएका यिनी राजाहरू हुन्। त्यस्तै रम्भस्य रभसः पुत्रो गम्भीरश्चाक्रियस्तथा, रम्भका रभस र गम्भीर, रम्भका रभस र गम्भीर यी दुईटा छोराहरू भए र रभसका छोरा अक्रिय भए। ततः त्यसदेखि अक्रिय, रभसका छोरा अक्रिय भए। यिनी क्षत्रियका वंशमा ब्राह्मण पनि जन्मन्छन्। तस्य क्षेत्रे ब्रह्मयज्ञ शृणु वंशम अनेन स, अनेनाका वंश आउँछ। अब अनेना इति राजेन्द्र इत्यादि छत्रवृद्धान्वयायिन भनेको छ। तस्य क्षेत्रे ब्रह्मयज्ञ, तस्य अक्रियका क्षेत्र भनेको पत्नीमा ब्रह्मयज्ञ अर्थात ब्राह्मण जन्मे। त्यहाँबाट फेरि ब्राह्मणको परम्परा चल्यो। त्यहाँबाट अनेन सह अनेनादेखि जो आयु श्रुतायु सत्तायु इत्यादि जो छन् ती मध्येका अनेना भन्ने आयुका कान्छा छोरा को वंश बताइएको हुन्छ। अनेन सह वंशम श्रृणु, अनेनाको वंश सुन्नुहोस्। अनेनाको वंशमा अनेनाका छोरा भए शुद्ध, शुद्धस्ततः शुचिस्तस्मात् त्रिककुट धर्मसारथी, शुद्धका छोरा पनि शुचि नाम गरेका भए। अनि शुचिका छोरा त्रिककुट भए, तिनीलाई धर्मसारथी नाम गर्दथे। धर्मरूपी रथका सारथी हुनुभयो भनेको। यस्ता यथा नाम तथा यथा गुण तथा नाम भयो। यिनी त्रिककुट देखि फेरि ततः शान्तरयो यज्ञ कृतकृत्यः स आत्मवान् रजे पञ्चशतान्यासन् पुत्राणाम् अमितौजसाम्। ततः यी त्रिककुट देखि शान्तरयो यज्ञ, शान्तरय नाम गरेका छोरा जन्मनुभयो। स कृतकृत्य आत्मवान, उनी कृतकृत्य थिए, भगवत तत्वज्ञ थिए, भगवत शरणागत थिए। संसारको चाहना गरेनन् उनले। प्रायो हि अकृतकृत्यत्वात् मृत्योः उद्विजते जनाः, मृत्योरुद्विजते जनाः कृतकृत्याः प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम भने अनुसार त्यस्ता कृतकृत्य भइबक्सिन्थ्यो। त्यस हुनाले ज्ञानी भइबक्सिन्थ्यो, भक्ति योगनिष्ठ ज्ञानी योगनिष्ठ भइबक्सिन्थ्यो। त्यस हुनाले अर्थात यहाँको वंश परम्परा चलेन। रजे आयुका छोरा रजको जो परम्परा प्रतापी हुनुहुन्थ्यो, वहाँका पनि 500 अमित पराक्रमी 500 छोरा जन्मे। रजे पञ्चशतानि आसन् पुत्राणाम अमितौजसाम, अमितौजसाम पुत्राणाम अर्थात अतुल पराक्रमी छोराहरू भए। पुत्र आसन हो, यहाँ षष्ठीको प्रयोग गरिएको छ द्वितीयको अर्थमा। निस्सीम बल पराक्रमले युक्त भएका 500 छोराहरू यिनी रजिका भए।
यो पनि बताइसकेको जस्तो लाग्छ। जो रजी देवैरभ्यर्थितो दैत्यान् हत्येन्द्राय ददात् दिवम् इन्द्रस्तस्मै पुनर्दत्त्वा गृहीत्वा चरणौ रजेः आत्मानम् अर्पयामास प्रह्लाद्याद्यरिशङ्कितः। देवै अभ्यर्थितः 18 अध्यायको 11 श्लोकसम्म भएको हिजो सत्यमतीले भनिबक्स्यो हो। ठिक छ 11 श्लोक हो यो भएको पुत्राण यहाँबाट बल्ल देवै अभ्यर्थितः यहाँबाट सुरु हुन्छ। ल देवै अभ्यर्थितो दैत्यान् भन्दै जाँदाखेरि थाहा हुन्छ भनेको देवै अभ्यर्थितो दैत्यान् हत्येन्द्राय ददात् दिवम् इन्द्रस्तस्मै पुनर्दत्त्वा गृहीत्वा चरणौ रजेः आत्मानम् अर्पयामास प्रह्लादाद्यरिशङ्कितः। बलवान दैत्यहरूले स्वर्गको सुधर्मा सभा आफ्ना अधीनमा गरे, स्वर्गको राज्य उनीहरूले आफ्ना अधीनमा गरे। देवताहरू मर्त्यलोकमा गुफा कन्दरामा घुम्दै जाँदा यिनै रजीलाई उनीहरूले प्रार्थना गरे, रजीलाई प्रार्थना गरे। देवैर अभ्यर्थितः देवताले प्रार्थना गरिएका छँदा यिनी रजीले दैत्यान् हत्वा दैत्यहरूलाई दण्डित गरेर अब कसैलाई मारिबक्स्यो, कसैलाई बन्दी बनाइबक्स्यो। दिवम इन्द्राय अददात् स्वर्ग इन्द्रलाई दिइबक्स्यो। अब इन्द्रले स्वर्ग पाइबक्स्यो, तर स्वर्ग पाएर स्वर्गमा बसौँ भन्दा उता प्रह्लाद दैत्यनन्दन प्रह्लादजी बडा पराक्रमी भइबक्सिन्थ्यो, भगवत भक्त भइबक्सिन्थ्यो। अब उहाँले आफ्नो दैत्य गुण अनुसार अर्थात् राज्य लिन त आफ्नै कुल खानदान अनुसार जान पर्यो। राज्यको लागि आक्रमण गर्नु होला भन्ने डरले अन्नदोषीले त्यस्तो पनि भएको छ पछि गएर। अनि यिनी प्रह्लादले फेरि खोसिहाल्छन् भनेर डराएर प्रह्लादाद्यरिशङ्कितः प्रह्लाद आदि गरिएका शत्रुहरूद्वारा शङ्कित भएका यस्ता इन्द्रले पुनर्दत्त्वा फेरि राज्य उनै रजीलाई हजुरका अधीनमा रहोस् प्रभु, सुरक्षा हजुरले गरिबक्सोस् भनेर रजे चरणौ गृहीत्वा अर्थात् रजीका पाउ समातेर आत्मरक्षाको जिम्मा उनलाई दिइन्छ। आत्मानम् अर्पयामास प्रभु मेरो रक्षा हजुरले गर्नुहोस्, मेरो राज्य र मेरो रक्षा हजुरले गर्नुहोस्, मेरो र मेराको रक्षा गरिबक्स्योस् भनेर समर्पित भइबक्स्यो। त्यति पराक्रमी भइबक्सिन्थ्यो रजी। यही भूतलका राजा भएर पनि त्यति पराक्रमी भइबक्सिन्थ्यो जसले स्वर्गका देवतालाई सहायता गरिदिबक्स्यो। तर यस प्रकारले रजीले सुरक्षा गरेर इन्द्रहरूलाई उपभोग गर्न दिए, सुरक्षा आफूले गरे स्वर्गको राज्य। रजी तपस्या गर्न वनमा जानुभयो, उतै उपरत हुनुभयो, परमपद जानुभयो। इन्द्रले अब त्यो राज्य माग्दा रजीका छोरा 500 छोराहरू थिए, बडा पराक्रमी, उनीहरूले दिएनन्। पितरी उपरते पुत्रा याचमानाय नोददुः त्रिविष्टपम महेन्द्राय यज्ञ भागान समाददुः। ए ठीक हो, अच्छा 18 को 11 श्लोक देखियो हो। महात्माहरू हुन्छ, जय श्रीमन्नारायण हो। 18 अध्यायको 11 श्लोक देखियो प्रभुलाई। त्यही त भनिराखेको छु भन्छु। अहो निरीक्षतामस्या दास्या कर्म यसां प्रथम। यहाँ भएको कति राम्रो कथा भइराखेको थियो। अब पुरु वंशको चर्चा गर्दै आउँदा ययातिको चर्चा आउँछ। ययातिले यतिरे याति संयाति आयति वियति कृति षडिमे नहुषस्यास्मिन् सन् इन्द्रियाणि मध्येहिनः। नहुषका 6वटा छोरा थिए। नाहुष त्यस्तै भयो, सचीद्वारा इन्द्राणीको अपमान गरेको हुनाले उनी आफै अजगर भए। यिनी नहुषका माइला छोरा ययातिको विवाह यिनी क्षत्रिय भएर पनि ब्राह्मणसँग भयो भन्ने कथा आउँछ। यही
अब कसरी भयो त? धेरै सखी सहेलीहरूलाई साथमा लिएर शर्मिष्ठा गुरुपुत्री देवयानीलाई पनि साथमा लिएर जलविहार गर्न गएका बेलामा जलविहार गर्दै थिए। किनारमा वस्त्रहरू राखेर भगवान भूत भवन चन्द्रमौली भोले बाबा शंकरजी माता पार्वतीका साथमा नन्दीश्वरमा सवारी भएर आएको देखे। उनीहरूले हतार हतार तीरमा आएर आफ्ना आफ्ना कपडा लगायौं भन्दा शर्मिष्ठाले हतारमा देवयानी गुरुपुत्री देवयानीको कपडा लगाइन्। त्यसैलाई लिएर अहो निरीक्षताम अस्या दास्या कर्म हे साम्प्रतम अस्मद्धार्यम धृतवती सुनीव हविरध्वरे। हेर हेर ए सखी हो, हेर त यो दासीको ढिठपना, मर्यादा नगर्ने। ए उनले देवयानीले भन्दैछन्, देवयानीले अहो अस्याः अस्याः असाम्प्रतम कर्म ही निरीक्षताम, इनको नराम्रो नसुहाउँदो अविवेकपूर्ण काम त हेर्नुहोस्। किनभने अस्मद्धार्यम धृतवती, हामीले धारण गर्ने, हामी ब्राह्मणले धारण गर्ने यसलाई, यस्तो मेरो मैले धारण गर्ने वस्त्रलाई यिनले धृतवती धारण गरिन्। मानो सुनिव हवि अध्वरे, यज्ञको हविलाई पायस आदि जो यज्ञमा हो हवन गरिने हो त्यो पुरोडासलाई मानो सुनिव कुकुर्नीले चाहिँ स्वायुव नभएर सुनिव किन भन्नुभयो? बिचरा अब झेला गरेर होला नि, अब स्त्री भएको हुनाले सुनिव कुकुर्नीले, चोर कुकुर्नीले यसो छिद्र पाएर यज्ञमा हवन गर्ने खिर लानु जस्तो घोर अपराध हो, अमङ्गलप्रद हो। त्यस्तै यिनले पनि ठुलो अपराध गरिन् भनेर रिसाउनु भयो देवयानी। त्यति मात्र भन्नुभयो त? यैरिदम तपसा सृष्टम मुखम पुंस परस्य धार्यते यैरिह ज्योति शिव पन्थास दर्शिता। जो ब्राह्मणहरूले भृगुदक्ष आदिहरूद्वारा यो वेद धारण गरिन्छ, विश्वलाई धारण गरिन्छ। केले? वेदले, तपस्याले, गोभिर वेदैश्च विप्रैश्च सतीभि ब्रह्मवादिभि अलुब्धैर दानशीलैश्च सप्तभिर धार्यते मही भनेको हुनाले ब्राह्मणले पृथ्वीलाई थामेका हुन्छ। त्यस्तो ब्राह्मण कुलमा जन्मेकी म अनि मैले धारण गरेको कपडा लगाउने, यही इदम तपसा श्रेष्ठम, जो भृगुदक्ष आदिहरूले यो संसारलाई तपस्याद्वारा सृष्टि गरे। जो ब्राह्मणहरू परस्य पुंसः मुखम, भगवान श्रीमन्नारायणका ब्राह्मणों से मुखमासित मुखस्थानीय हुन्, अर्थात हाम्रो शरीरमा मुखको महत्व भए जस्तै मुख अति महत्वपूर्ण भएको हुनाले मुखिया मुख सो चाहिए, खान पान को एक, लालय पालय सकल अंग, तुलसी सहित विवेक। यो मुखले आफूले खाएर, त्यो आफूले खाएको अन्नले सारा अंग प्रत्यङ्गलाई उसले पालन गर्दछ। जस्तै त्यस्तै चाहिँ ब्राह्मण त्यस्तो महत्वपूर्ण अंग, भगवानका मुखस्थानीय ब्राह्मण हुन्, जसले यैरिदम धार्यते ज्योति, जो ब्राह्मणहरूले स्वतः सिद्ध भगवानको स्वरूपलाई धारण गर्दछन्, अर्थात भगवानलाई प्रतिपादन गर्ने वेदैक प्रतिपाद्य भगवानको स्वरूप धारण गर्दछन् अथवा वेदलाई धारण गर्दछन्। ब्राह्मणले वेदवेत्ता ब्राह्मणहरू हुन्छन् र उनीहरूले यैरिह शिव पन्थाश्च दर्शिता, जसले यो संसारमा मोक्ष दिने कल्याण गर्ने बाटो देखाइबक्स्यो, वैदिक मार्ग देखाइबक्स्यो। अधिकार अनुसारका व्यक्तिहरूलाई वेदको ज्ञान, वेदाङ्गको ज्ञान दिइबक्स्यो। त्यस्ता ब्राह्मणको महत्व कति हो, कति ठुला। त्यस्तै ब्राह्मणी तनया
मैले धारण गरेको वस्त्र यिनले लगाउने। ब्राह्मण कस्ता हुन्? यान बन्धन्ति उपतिष्ठन्ते लोकनाथा सुरेश्वरा भगवान अपि विश्वात्मा पावन श्रीनिकेतन अनुव्रजाम्यहम नित्यम पूये यत्यंग्री रेणु त भगवानले पनि बक्स्या छ। यान ब्राह्मणान लोकनाथा सुरेश्वरा बन्धन्ति उपतिष्ठन्ते भगवान अपि विश्वात्मा श्रीनिकेतन पावन बन्धति उपतिष्ठति। यान जुन ब्राह्मणहरूलाई सुरेश्वरा भनेको देवताहरू देवेन्द्रहरू इन्द्रादिहरूले लोकनाथा लोकपालहरूले पनि बन्दन्ते नमस्कार गर्दछन् उपतिष्ठन्ते हात जोडेर प्रभो कृपा गर्नुहोस् भनेर उपस्थान गर्दछन् स्तुति गर्दछन्। अरूको कुरा के छोडौं के भनौं? भगवान अपि विश्वात्मा पावन श्रीनिकेतन विश्वका आत्मा भगवान श्री लक्ष्मी वल्लभ भगवानले पनि जुन ब्राह्मणलाई नमस्कार गरी बक्सिन्छ स्तुति गरी बक्सिन्छ त्यस्ता ब्राह्मणकी कन्या हो म। ती ब्राह्मणमा पनि अझ सर्वोत्तम कुल सबभन्दा पवित्र ब्राह्मण अनि ब्राह्मण कुलमा पनि रोजिएको भृगुवंशी हामी। वयं तत्रापि भृगवः शिष्योस्याः नः पिता न पितासुरः नः पिता सुरः अस्मद्धार्यं धृतवती शूद्रो वेदमिवासति। तत्रापि ती ब्राह्मणहरू मध्येमा पनि वयं भृगवः हामी भृगुवंशी हौं। अनि अस्या पिता असुर नः पिता शिष्य इनका अस्या पिता असुर इनका पिता जो असुर वृषपर्वा हुन् उनी हाम्रा पिताजी का शिष्य हुन्। हाम्रा शिष्य हुन् भनेको गुरुमा र गुरुपुत्रमा समान भाव गर्नु गुरुमा गुरुपुत्रमा गुरुपुत्रीमा पनि आचार्य जस्तै गुरुपुत्रमा सम्झनु गुरुपुत्रीमा सम्झनु भनेको हुनाले हाम्रा शिष्य हुन् न शिष्य इनका बा भने अस्मद्धार्यम धृतवती शूद्रो वेदमिवासति। यी असति यिनी शर्मिष्ठाले अस्मद्धार्यम मैले धारण गर्न योग्य मैले धारण गर्न राखेको वस्त्रलाई धृतवती धारण गरिन् जसलाई धारण गर्न यिनलाई अधिकार छैन त्यसलाई धारण गरिन्। जस्तै शूद्रो वेदमिव वेदलाई शूद्रले धारण गर्न हुँदैन। स्त्री शूद्र द्विजबन्धूनां त्रयी श्रुति गोचरा भागवतमै भनेको छ सुरुमा भने वेदलाई धारण गर्नु जस्तो अपराध हो शूद्रको त्यस्तै चाहिँ हामीले धारण गर्ने वस्त्रलाई धारण गर्नु पनि यी असत्यको अपराध हो। यस प्रकारले जब उनले गाली गरिन् बतुराइन् एवं शपन्तिम देवयानीम शर्मिष्ठा अभाषत एवं शपन्तिम शर्मिष्ठा गुरुपुत्रीमभाषत रुषा स्वसंतुरंगीव दर्शिता दष्टदच्छदा एवं शपन्तिम गुरुपुत्रीम शर्मिष्ठा रुषा स्वसंति उरंगी इव धर्षिता रुषा स्वसंति उरंगी व दष्टदच्छदा गुरुपुत्रीम अभाषत एवं शपन्तिम गुरुपुत्रीम इस प्रकारले गाली गरेकी श्राप दिएकी भनेको गाली गर्दै गरेकी गुरुपुत्रीम शुक्राचार्यकी छोरी देवयानीलाई शर्मिष्ठाले भनिन्। कस्ती शर्मिष्ठा धर्षिता खूब गाली गरिएकी त्यसो हुनाले यिनी शर्मिष्ठा दष्ट दक्षदा यस्तो गरेर ओठ टोकेकी छन्
दाँतको आवरण भएको अधरोष्टलाई यसरी सुर्त होइन यसरी दष्ट दक्षता ओठलाई दाँतले टोकेर टोक्दै अनि स्वसन्ती रुषा स्वसन्ती उरङ्गी रिसले फो फो गरेको सर्पिणी जस्तै गुरुपुत्रीम अभाषत गुरुपुत्रीलाई भनिन् अरे भिक्षुकी आत्मवृत्तम विज्ञाय कथसे बहु भिक्षुकी किम न प्रतीक्षसे अस्माकं गृहान् बलिभुजो यथा ए भिक्षुकी आत्मवृत्तम अभिज्ञाय आफ्नो जीविका आफ्नो स्तर आफ्नो क्षमता आफ्नो गुजारा कसरी चलेको छ त्यतातिर नजर नगरिकन बडा बतुराएको छौ भिखारी नि तिमीलाई थाहा छैन तिमीले गएर कति बेला हाम्रा बाले महाराज वृषप्रभाले केही दिनुहुन्छ र अनि खाम्ला भनेर तिम्रा बा गएर पर्खन्छन् तिमीले नि आएर पर्खन्छौ कहिले कहिले बा कतै गएको बेलामा हाम्रा दरबारमा आएर केही मिल्यो भने गएर चुल्हा पकाउँला भनेर पर्खन्छौ कुकुरले जसरी कलो कति बेला घरका परिवारहरूले कलो देलान् र मैले खाम्ला भएर कलो कुरेर बसेको हुन्छ स्वानभली कुरेर बसेको हुन्छ बानी परेको कुकुर जस्तै त्यस्तै तिमी पनि तिम्रो गुजारा कहाँबाट चल्छ थाहा छैन यति पनि भिक्षुकी आत्मवृत्तम अभिज्ञाय आफ्नो क्षमता आफ्नो भिखारीपनालाई नै नजानिकन विचार नगरिकन बहु कथसे धेरै बतुरायो हामी यस्ता उस्ता भनेर आफ्नै प्रशंसा मात्रै गर्यो के किम न प्रतीक्षसे के तिमीले बलि बुझो यथा बलिदिएको खाने कुकुर जस्तै अस्माकं गृहान किम न प्रतीक्षसे हाम्रा घरमा गएर तिमीले प्रतीक्षा गर्दिनौ हाम्रा घर आएर प्रतीक्षा गरेपछि बल्ल तिम्रो मुखमा माड लाग्दछ खान पाउँदछौ गुजारा चल्दछ देहयात्रा चल्दछ यत्रो उपकार गर्ने हामीलाई हाम्रा पिताजीलाई उहाँको सम्बन्धले पनि विवेक नगरिकन बतुराउन थाल्दछौ उल्टा चोर कतवालको डाँटे भने जस्तै यति भन्दा भन्दै एवं विधै स्वपरुषै क्षिप्त्वा चार्य सुताम सतीम शर्मिष्ठा प्राक्षिपत कूपे बास आदाय मन्ना एवं विधि यस्ता प्रकारका सुपरुष अत्यन्त कठोर वाणीद्वारा आचार्य सुताम सतीम आचार्य सुताम क्षिप्त्वा आदरणीय आचार्य पुत्री गुरुपुत्री देवयानीलाई आक्षेप गरेर उल्टे उनको अबाक हुने गरी खूब उनलाई गाली दिएर शर्मिष्ठा मन्निना बास आदाय रिसले उनले समातेका कपडा पनि उनले लाएका कपडा पनि खोज्दिएर निर्वस्त्र गराइदिएर कूपे प्राक्षेपत इडारमा धक्का दिए धकेल दिए मन्निना बासा आदाय ऋषिले कपडा पनि लिएर अनि कूपे प्राक्षेपत निर्वस्त्र भएकी गुरुपुत्री देवयानीलाई इडारमा धक्का धकेल दिए अब राजपुत्री थिइन् उनलाई त दम्भ हुनै भयो त्यसनाले नदीनाम शस्त्रप्राणीनां नखीनां शृंगिणां तथा विश्वासो नैव कर्तव्यः स्त्रीषु राजकुलेषु च राजकुल हो राजपरिवार हो बडा खतरनाक हुन्छन् उनी बिचराले आफ्नो अलिकता केही गौरव पाउँदै गएकी थिइन् भनिहालिन् बिचरा कुरा सब भन्न साँचो भनेकी हुन् देवयानीले तर त्यति धेरै नभएर नानी यस्तो हो मर्यादा भङ्ग भयो तिमीले हामीले लागेको कपडा लाउन नहुने हो अब के गरौँ त मैले यही उत्तरीयले
यसो यहाँ बेरेर रहन्छु, मेरा कपडा ल्याइदेऊ भन्न पर्ने हो। त्यस हुनाले सहसा विरधित अनक्रियाम अविवेक परमा पदाम पदम विरुते विमृश्यकारिणम गुणलुब्धा स्वयमेव सम्पदा। नन्द किशोरजी हेर्नु भएको छ? ए भेट्नु भएन? 18 अध्यायको 18 श्लोक हेर्नु त। अब 9 स्कन्धको अब तस्याम गतायाम स्वगृहम ययाति मृगयाम चरन् प्राप्तो यदृच्छया कूपे जलार्थी ताम ददर्शः। गुरुपुत्रीलाई धक्का दिइन्, आफू घर गइन्, संयोग उनलाई एउटा सहारा भगवानले कसरी कसरी दिनुहुन्छ। मारने वाला है भगवान, बचाने वाला है भगवान। त्यो विश्वम्भर भगवानले ययातिलाई कहाँबाट त्यहाँ पठाइदिनु बक्स्यो। शिकार खेल्दै खेल्दै गएका ययाति प्यास लागेछ र पानी पिउन हिँडेर खोज्दै जाँदा तस्याम स्वगृहम गतायाम शर्मिष्ठा आफ्नो राजदरबारमा गएपछि मृगयाम चरण ययाति शिकार खेल्दै खेल्दै घुम्दै आएका ययाति यदृच्छया प्राप्त स्वेच्छापूर्वक त्यहाँ पानी पिउनको लागि जलार्थी प्राप्त पानी पिउन त्यहाँ आएर सो पानी पिउनलाई बाल्टी साल्टी तल राखेर थिए, इनारमा खसाल्दै थिए कि के थियो, केही लिएर हिँड्छ नि त राजाहरूले पनि। त्यो यसो रस्सीबाट तल झार्न खोज्दा त्यहाँ आवाज आयो अनि जलार्थी ताम ददर्शः ताम तिनी देवयानीलाई, इनारमा खसेकी देवयानीलाई देखे। अब के गर्ने त? धेरै गहिरो थिएन तर हातले समात्न पाइँदैन थियो। आफ्नो कपडा दिए, उत्तरीय दिए। दत्वा समुत्तरम वासस तस्मै राजा विवाससे तस्यै राजा विवाससे गृहीत्वा पाणिना पाणिम उज्जहार दयापरः। दयापरः बडा दयालु हुनुहुन्थ्यो। दयापरः राजा विवाससे तस्यै समुत्तरीयम वास दत्वा पाणिना पाणिम गृहीत्वा उज्जहार। दयापरः परम दयालु राजा ययाति जो भइबक्सिन्छ उहाँले विवास चाहिँ वस्त्रले रहित भएकी, निर्वस्त्र भएकी, इनारमा परेकी तस्यै ती देवयानीलाई समुत्तरम वासो दत्वा आफ्नो उत्तरीय वस्त्र दिएर अनि त्यो उत्तरीय वस्त्रका साथमा उनलाई वस्त्रलाई समातिन्। अलि तान्नुभयो, तानेपछि अनि गृहीत्वा पाणिना पाणिम पाणिना पाणिम गृहीत्वा हातले हातलाई समात्नु भयो। अनि दयापरः परम दयालु ययातिले ती देवयानीलाई इनारबाट उज्जहार बाहिर निकाल्नु भयो, उद्धार गरी बक्स्यो। इनारमा खसेकी देवयानीलाई दयालु ययातिले उद्धार गरी बक्स्यो, निकाल्दी बक्स्यो। तम्बीरमाहौ सनसी प्रेम निर्भरया गिरा राजस्त्वया गृहीतो मे पाणिः परपुरञ्जय हस्तग्राहो परो माभूत गृहीतायास्त्वया हि मे। तम्बीरम औसनसी आह प्रेम निर्भरया गिरा औसनसी तम्बीरम आह। राजन त्वया गृहीत मे पाणी, हे परपुरंजय, हे राजन त्वया गृहीतो मे पाणी अपर हस्तग्राहो माभूत त्वया ही मे गृहीताया, त्वया ही गृहीताया मे हस्त अपर हस्तग्राहो माभूत। राजा ययातिलाई गुरुपुत्री देवयानीले निवेदन गरी बक्स्यो। तम भनेको इनारबाट उद्धार गर्ने भएका महाराज वीर राजा ययातिलाई औसनसी उसनसो अपत्यम स्त्री, उसनस
उषना भनेको शुक्राचार्यकी छोरी भन्दा औषनसी। त शुक्राचार्यकी छोरी देवयानीले प्रेम निर्भरया गिरा अत्यन्त प्रेम परिपूर्ण वाणीले यतिलाई उनले निवेदन गरिन्, प्रार्थना गरिन् कि हे राजन, हे परपुरञ्जय, हे शत्रुञ्जय, ही किनकि मे पाणी त्वया गृहीत, मेरो हातलाई हजुरले समाति बक्स्यो। त्यस हुनाले हे दयापर, त्वया गृहीताया, हजुरले ग्रहण गरिएको मेरो यो हात अपर हस्तग्राह माभूत, अरू कसैले नसमातुन्। यो मेरो प्रार्थना छ। अल्ला मल्ला पर्नु के भनेको नानी भन्दा प्रभु भनेको यो पानी ग्रहण हजुरले जो गरिबक्स्यो यो सत्य होस्, हजुर नै मेरा अब पतिदेव भइबक्स्योस् भनेर हजुरले नै मलाई विवाह गरिबक्स्योस्। यो अभिप्राय बुझ्नुभयो, उहाँले बुझ्न पनि किन बेर गर्नुहुन्थ्यो र यातिले सम्झनु भयो। अरे देवयानी, हजुर त ब्राह्मणकी छोरी, दैत्यगुरु शुक्राचार्यकी छोरी, यस्तो पवित्र कुलकी हजुर कन्या भइबक्सिन्छ, हजुर ब्राह्मण कन्या भइबक्सिन्छ, अनि हजुरलाई म क्षत्रियले कसरी विवाह गर्ने भनेर उहाँले निवेदन गर्दा एष ईश कृतो वीर सम्बन्धो नौ न पौरुष यदिदं कूपलग्नाया भवतो दर्शनम मम। हे वीर, एष सम्बन्धो ईशकृत, नौ यस सम्बन्ध हामीहरूको यो हजुरले मेरो हात समात्ने यो सम्बन्ध जो भयो यो भगवत इच्छाले भएको हो। ईशकृत, भगवानले गराइबक्सिएको, न पौरुष, हामीले चाहेर भएको होइन। त्यस हुनाले यो भगवानले जहाँ तैले देवयानीलाई इनारबाट स्वीकार गरेर सधैँको लागि स्वीकार गर, इनारबाट उद्धार गरेर सधैँको लागि स्वीकार गर भनेर भगवानले जय श्रीमन्नारायण सधैँको लागि राम्रोसँग तैले सधैँको लागि देवयानीलाई स्वीकार गर भनेर भगवानले पठाएर यो भएको हो भगवान। त्यसो हुनाले तलकाले माथिकालाई विवाह गरेको जो प्रातिलोम्य दोष हो त्यो दोष हजुरलाई हुँदैन। त्यसो हुनाले यदिदम कूपलग्नाया, जो इडानमा खसेकी, इदम भवतो मम दर्शनम, इडारमा खसेकी हजुरको मैले दर्शन पाउनु यो पनि भगवानको अनुग्रह हो, भगवानले गरेको हो, कुनै पुरुषले गरेको होइन। जस्तै इडारमा खसेकालाई उद्धार गर्न हजुर आउनुभयो भगवानको इच्छाले हो, त्यस्तै यो हजुरले मेरो हात समातेको पनि भगवत सम्बन्धले हो। त्यस हुनाले यो मेरो पाणी ग्रहण हजुरले नै गरिबक्सोस्, हजुरले नै मलाई विवाह गरिबक्सोस्, यो निवेदन अर्थात सिद्ध हुन्छ। अनि अर्को कुरा राजन, ब्राह्मणलाई मलाई श्राप परेको छ, म ब्राह्मणसँग मेरो विवाह हुन सक्दैन। गुरुपुत्र कच्छले मलाई श्राप दिनुभएको छ। न ब्राह्मणो मे भविता हस्तग्राहो महाभुज कचस्य बार्हस्पत्यस्य शापात यमशपम पुरा। मैले जसलाई श्राप दिएँ उनीद्वारा म पनि अभिशप्त भएँ। यो कथा सम्झन पर्ने छ। सञ्जीवनी विद्या प्राप्त गर्नको लागि शुक्राचार्यका सन्निधिमा देवताहरूले बृहस्पतिका छोरा गुरुपुत्र कच्छलाई पठाइबक्स्यो। खूब सेवा गरेर विद्या प्राप्त गरे शुक्राचार्य। कच्छको
गुरु सेवालाई देखेर उनका सबै गुण देखेर प्रसन्न भएर सञ्जीवनी विद्या दिई बक्स्यो। बडा सुन्दर एउटा विनय सम्पत्तिले सम्पन्न भएका विद्वान बृहस्पतिका छोरा कचलाई देखेर देवयानीले कचसँग विवाह गर्न इच्छा गरिन्। उनले त्यो प्रस्ताव राखिन्। अनि कच मर्यादावाला हुनुहुन्थ्यो, किनभने उनमा दैवी स्वभाव थियो। यिनी असुर गुरुकी छोरी थिइन्। उनमा थोरै आसुरी स्वभाव आयो। कसो भयो त्यस्तो पनि भन्न मिल्दैन, किनभने देवयानी अगाडि गएर फेरि भगवान श्रीमन्नारायणको पुर्खा भइबक्सिन्छ कृष्ण भगवानकी। त्यस हुनाले देवयानी पनि एउटी विदुषी हुन्, तर भगवत इच्छा। उनले अब सुयोग्य ब्राह्मण छन् भने यिनीसँग विवाह गर्न योग्यता हुन्छ भनेर उनले प्रस्ताव राखिन्। उहाँले कचले भने, हे गुरुपुत्री, यो त सोच्दा पनि पाप लाग्दछ, क्षमा गरिबक्सोस्। मैले हजुरलाई पूजा गर्ने हो, हजुर मेरी पूज्य भइबक्सिन्छ। मैले हजुरलाई गुरुमा र गुरु पुत्रीमा उही आदर गर्ने हो, मैले गुरु भाव नै राख्दछु भनेर उहाँले भनेपछि मैले भनेको मान्दैनौ भने मैले श्राप दिन्छु तिमीलाई। जाऊ, तिमीले पढेको विद्या काम नलागो। श्राप दिए। कचले पनि, हे गुरुपुत्री, म निर्दोषलाई हजुरले व्यर्थमा सानो कुरामा यत्रो श्राप दिनुभयो भने उनलाई नि कताबाट आवेश आएछ र हजुरको पनि विवाह ब्राह्मणसँग नहोस् भनेर श्राप दिनुभएको थियो। त त्यही कुरा कथाले नि सुनाउनु भयो श्लोकद्वारा। हे महाभुज, हे विशाल बाहु, हे महाराज ययाति, मेरो अहम पुरा अशपम, मैले पहिले कचलाई श्राप दिएँ। अनि फेरि वारस्पत्यस्य बृहस्पति नन्दन कचस्य, तिनी कचको पनि शापात शापले मे हस्तग्राहो ब्राह्मणो नभविता, मैले ब्राह्मणको हात ग्रहण गर्न पाउन्न, या ब्राह्मणद्वारा मेरो पाणी ग्रहण हुन पाउँदैन। यो परस्परमा सापासापी भएको हुनाले, त्यसो हुनाले हजुर नै मेरा पति भइबक्सिन्छ। मैले स्वयंवर गर्दछु, हजुरले पनि दासीलाई विवाह गरिबक्सियोस्, स्वीकार गरिबक्सियोस् भनेर उनले निवेदन गरेपछि, यातिरनभिप्रेतं दैवो पहिृतमात्मनः मनस्तु तद्गतं बुद्ध्वा प्रतिजग्राह तद्वचः। ययाति, जो ययाति हुन्, अनभिप्रेतम, शास्त्रीय मर्यादादेखि विपरीत छ। अनि अब अभिष्ट होइन, नअभिष्ट पनि होइन, तर त्यति ब्राह्मणकी छोरी भनेर अभिष्ट छैन। त्यस्तै भए पनि दैव पहिर्तम, भगवानले उपहार रूपमा ल्याइदिई बक्सिएको हो। यिनी मेरो इनारमा खसेकीलाई यिनलाई मैले उद्धार गर्नु, हात समातेर तान्नु, यिनलाई उता गुरुपुत्रको श्राप पर्नु, यो सबै जुन तारतम्य हो, यसद्वारा के सिद्ध हुन्छ भने भगवानले मलाई यिनलाई उपहार रूपमा दिइबक्सिएको भन्ने बुद्धवा जानेर, मनस्तु तद्गतम बुद्धवा, त्यसपछि आत्मना, आफ्नो मन पनि उनमा, किनभने नहि चेत पौरवाणम अधर्मे रमते क्वचित, पौरवहरूको पुरुवंशीहरूको अधर्ममा कहिले पनि मन लाग्दैन। अगाडि गएर स्वयं दुष्यन्तले भन्दछन्, त्यही पौरवंशी हुनुहुन्छ यहाँ। त्यसो हुनाले अधर्म हुने अन्त मेरो मन यिनमा लाग्दैन थियो। अब यिनमा मेरो मन लागेको हुनाले यो धर्म सम्मत हो भनेर तद्गतम
उनमा आसक्त भएको आत्मन मनस्तु बुद्धवा आफ्नो मनलाई पनि मनस्तु तद्गतम बुद्धवा उनमा लागेको सम्झेर मेरो मन अधर्ममा लागेको होइन, यो भगवानले हुन्छ भनेर यो खटाइदिई बक्सिएको भनेर प्रतिजग्राह तद्वचः देवयानीको वचनलाई देवयानीको प्रस्तावलाई महाराज ययातिले प्रतिजग्राह आदरपूर्वक स्वीकार गरिबक्स्यो अर्थात् विवाह गरिबक्स्यो। गते राजनिशा वीरे तत्र स्म रुदति पितुः निवेदयत् ततः सर्वमुक्तं शर्मिष्ठया कृतं। महाराज ययातिले ठिक छ मैले हजुरलाई स्वीकार गरे, हुन्छ मैले हजुरलाई मेसो मिलाएर ल्याउँछु भन्नुभयो। यतातिर देवयानी पनि घर गइन्, पिताको समीपमा गइन्। वीरे राजनी गते सा तत्र रुदति पितुः सर्वं शर्मिष्ठया कृतं तत्सर्वं उक्तं शर्मिष्ठया उक्तं सर्वं ततः निवेदयत्। वीरे गते वीरे राजनी गते वीर याति गएपछि सा तिनी देवयानी जो छन् अब पितु समीपमा गतपतिसमा सम्झना या अध्ययन गर्नु पर्यो। पिताजीको समीपमा गइन्, के गर्दै रुदती रुँदै रुँदै पितु समीपम गतपतिसमा जाँदी भइन् र ततः पिताजीको सन्निधिमा गएर शर्मिष्ठया कृतं शर्मिष्ठया उक्तं सर्वं पितुः निवेदयत्। सबै शर्मिष्ठाले गरेको शर्मिष्ठाले भनेको ए भिक्षुकी इत्यादि भनेको उनले इनारमा धक्का दिएको वस्त्र खोसेको सबै कुरा पिताश्रीलाई निवेदन गरिन्। छोरीले प्राण प्यारी छोरीले भनेको कुरा सुनेर उनको मन अत्यन्त खिन्न भयो। दुर्मना भगवान काव्य पौरोहित्यम विगरयन् स्तुवन वृत्तिम च कापोतिम दुहित्राशयौ पुरात्। भगवान काव्य ज्ञानी शुक्राचार्य दैत्य गुरु शुक्राचार्यले त्यो छोरीको कुरा सुनेर दुर्मना अत्यन्त खिन्न भएर पौरोहित्यम विगरयन् यो टपरे काम बडा निन्दनीय हो। पौरोहित्य वृत्तिलाई निन्दा गर्दै स्तुवन वृत्तिम च कापोतिम परेवाको वृत्तिलाई प्रशंसा गर्दै अर्थात् शिला खोजेर खानु, कसैका सामने गएर दाँत नदेखाउनु भन्ने, मलाई आज त्यही भएर त अपमान भयो, मेरी छोरीलाई अपमान भयो भन्ने सम्झँदै दुहित्रा ययौ पुरात छोरीका साथमा स शुक्राचार्य पुरात ययौ वृषपर्वाको नगरदेखि निक्लनु भयो। निक्लदै भएको थाहा पाएर कसैले पनि भनिदिए, महाराज वृषपर्वा, हे वृषपर्वा महाराज, हजुरका गुरुदेव शुक्राचार्य जाँदै हुनुहुन्छ। झट्टै आए, साष्टाङ्ग प्रणाम गरे, गिडगिडाए। वृषपर्वा तमाज्ञाय प्रत्यनीक विवक्षितं गुरुं प्रसादयन् मूर्धना पादयोः पतितः पथि। यतातिर देवताहरूले दैत्यका विपक्षीहरूले यति बेला लोहा गरम छ, यही बेला आक्रमण गर्ने हो। शुक्राचार्यले पनि दैत्यलाई छोडिदिनु भएको छ, परामर्श उनलाई सरसल्लाह दिने सुझाव दिने छैनन् कोही। यता हाम्रा पक्षमा आउनुहुन्छ, उनीहरूको सबै कमी कमजोरी हामीलाई बताउनुहुन्छ। शुक्राचार्यलाई हाम्रो पक्षमा लिएर अब यी दैत्यहरूलाई समाप्त पार्ने हो। यस्तो उनीहरूमा भएको परामर्श पनि गुप्तचरद्वारा थाहा पाएर वृषपर्वा दानवेन्द्र वृषपर्वाले शर्मिष्ठका बाले प्रत्यनीक विवक्षितम भने शत्रु पक्षमा गएर उनले केही गर्न चाहनुहुन्छ भन्ने कुरा थाहा पाएर शत्रु पक्षले पनि यति बेला हामीमा यो फुट डालेर के अनर्थ गर्छन् भन्ने कुरा विचार गरेर
तम आज्ञाय यो कुरा सबै गुरु त जान लागेको सबै कुरा थाहा पाएर पथि गुरुम वृद्धना बाटोमा जाँदै गरेका गुरुलाई सान्त्वना गर्दै प्रभु माफ गर्नुहोस् माफ गर्नुहोस् भनेर प्रसन्न पार्दै पथि पादयो पतितः गुरुका पाउमा गुरु पादयो पतितः गुरुका पाउमा परेर प्रभु छोरीको अपराध मेरै अपराध हो मलाई क्षमा गर्नुहोस् अब अगाडि यस्तो अपराध कुनै पनि हुने छैन मैले हजुरलाई प्रतिज्ञा गर्दछु मलाई माफ गर्नुहोस् एक पटकको छोरीको अपराध पनि क्षमा गरिदिनुहोस् हजुरले जे भन्नुहुन्छ त्यही मान्छु भनेर भन्न थाल्नुभयो शुक्राचार्यले भन्नुहुन्छ म मेरी छोरीको मान हानि भएको छ अपमान भएको छ छोरीले जे भन्छन् त्यही अनुसार मैले गर्दछु छोरीको चित्त बुझाइदेऊ छोरीसँग क्षमा माग भनेर भनिबक्स्यो शुक्राचार्यले ब्राह्मणको तेजका सामने सबै निस्तेज हुन्थे के गर्ने अहिले ब्राह्मणै मुखम दग्धम परान्येन करो दग्धो प्रतिग्रहात मनोदग्धम परस्त्रीभि कथम सिद्धिर्भरानने भने झैं सबै निस्तेज भए नुन खाएको कुकुरा जस्ता भए अब जब यस प्रकारले वृषपर्वाले प्रार्थना गरेपछि क्षणार्धम अन्यो धेरै क्रोध राख्नुहुन्न अरे ब्राह्मणले एकैछिन आधा क्षण मात्रै क्रोध हुन्थ्यो क्षमा मागे खुसी भइहाल्ने क्षणे रुष्टा क्षणे तुष्टा एकैछिनमा खुसी भइहाल्ने एकैछिनमा मात्रा बिग्रियो रिसाइहाल्ने क्षणार्धमन्दिर भगवान शिष्यम व्याचष्ट भार्गव कामोश्याम क्रियताम राजन नैनाम त्यक्तुम होत्स हे राजन ठिक छ तिमीले भन्यौ म खुसी भए तर मैले छोरीको भनाइ अनुसार गर्दछु मैले छोरीको अपमान भएको छ यिनलाई सम्झाऊ मैले छोरीको विचारलाई मैले परित्याग गर्दिन मैले छोरीलाई छोड्न सक्दिन छोरीको मन दुखी मैले तपाईको पौरोहित्य स्वीकार गर्दिन भन्न खोजे क्षणार्धमन्यु भगवान एक क्षण मात्रै आधा क्षण मात्रै रिस भएका तिनी शुक्राचार्य ज्ञानी भार्गव शुक्राचार्य शिष्यम व्याचष्ट शिष्य वृषपर्वालाई भन्दछन् राजन हे महाराज अस्या कामः क्रियताम् इनको अभिष्ट पूर्ण होस् इनलाई प्रसन्न पार्नुहोस् नैनाम त्यक्तुम योत्स मैले छोरीलाई त्याग्न सक्दिन त्यसको माले यस प्रकारले जब महाराजले भनिबक्सियो शुक्राचार्यले वृषपर्वालाई त्यति बेला तथेत्यवस्थिते प्राह देवयानी मनोगतम पित्रा दत्तायतो ह्यास्ये सानुगा यातु मामनु तथा हुन्छ हजुरले जसो भनी बक्सिन्छ हे गुरुपत्री देवयानी हजुरले जसो भनी बक्सिन्छ त्यसो मैले मान्दछु हजुर प्रसन्न भइदिई बक्सियोस् भनेपछि ठिक छ तब त्यसो भने एउटा शर्त छ यदि मेरो पिताजी हजुरको आचार्य भएर रहने हो भने मलाई पिताजीले जसलाई दिनुहुन्छ म जहाँ जान्छु मेरा पछि पनि यिनी अनुचरी अरु आफ्ना नोकर्नी भएर मेरो अनुचरी मेरो सेविका मेरो दासी भएर यिनी जान पर्दछ भनिदिनु भयो देवयानीले तथेति अवस्थिते हुन्छ भनेर यो प्रस्ताव भएपछि तथेति अवस्थिते राजा हल्ला नगर है मौन भएर तथेति अवस्थिते मनै कुरा गर हुन्छ भनेर सबैको एउटा परामर्श भएपछि मिलापत्र गरिएपछि देवयानी मनोगतम प्राह
अनि देवयानीले आफ्नो मनको कुरा भनिन्। पित्रादत्ता बाले दिएर म यतोयास्य म जहाँ जान्छु, पिताजीले दिएर जहाँ जान्छु अर्थात महाराज ययाति कहाँ जान्छु, त्यहाँ सानुगा यातु मामनु हजुरकी छोरी शर्मिष्ठा पनि आफ्ना नोकर्नी सहित जसरी हजारौं सहेलीका साथमा जलविहार गर्न गएकी थिइन् त्यस्तै हजारौं सहेलीका साथमा माम अनुयातु मेरो पछि पछि जाउने पनि भनेको अर्थ मेरो दासी बनुन्, सेविका बनुन्। अब के गर्ने त, एउटी छोरीलाई देवयानीको सेवामा पठाइदिने भने यो घोर संकटबाट बचिन्छ। त्यसैले छोरीलाई सम्झाएर, छोरी पुरा राज्यमा घोर संकट आउँछ, गुरुजी रिसाएर जानुभयो भने सबै दैत्यहरूको जीवन उहाँको हातमा छ। त्यस हुनाले यो संकट दूर गर्नको लागि तिमीले यति प्रस्ताव मान्दियो भनेपछि उनले हुन्छ भन्छ। स्वानाम तत् संकटम भिक्ष्य तदर्थस्य गौरवम देवयानीम परिचरत स्त्री सहस्त्रेण दासवत। हजारौं स्त्रीका साथमा दासीले सेवा गरे चाहिँ, दासले स्वामीको सेवा गरे चाहिँ यिनले पनि दासी भएर देवयानीको सेवा गर्दछिन्। सहेलीहरूका साथमा, नौकरानीका साथमा उनी जान्छन्। अब सेवा गर्ने के मुखबाट सेवा गराइदिए पनि त हुने भयो नि। स्वानाम तत्संकटम भिक्ष्य। अब शुक्राचार्य जानियो भने स्वानाम संकटम, गुरुजीले छोडेर जानुभयो भने हामी सबैको, पिताश्रीको सबैको घोर संकट हुन्छ। त्यो देखेर, भिक्षा देखेर अनि तदर्थस्य गौरवम, वहाँ बस्दिँदा आफ्नो बल बढ्दछ भन्ने यो फलको गौरवलाई विचार गरेर देवयानीम परिचरत स्त्री सहस्त्रेण, हजारौं स्त्रीहरूका साथमा दासवत भनेको दासी जस्तै, दासीले स्वामिनीको सेवा गरे झैं देवयानीम परिचरत, देवयानीको सेवा गरिन् शर्मिष्ठाले। नाहुषाय सुताम दत्वा सह शर्मिष्ठयो शन तमाह राजन शर्मिष्ठाम आधास्तल्पे न करहिचित। अब नाहुषाय सुताम दत्वा, महाराज नहुष नन्दन यातिलाई उसनाले, शुक्राचार्यले आफ्नी छोरी देवयानी दिएर कसरी दिनुभयो त, सह शर्मिष्ठया, शर्मिष्ठा सहित, शर्मिष्ठा दासी र उनका साथमा दासी की नायिका शर्मिष्ठा, हजारौं अरू नोकरानी सहित आफ्नी छोरी, दासीहरूले सहित भएकी आफ्नी छोरी महाराज नहुष नन्दन यातिलाई दिएर त्यति बेला तमाह तिनी के अरे यातिलाई भनिबक्सियो, शर्मिष्ठाम तल्पे नाधा, तम आह। त्यति बेला छोरी दिने बेलामा शर्मिष्ठा पत्नीको भावमा नराख्नु, आफ्नो आसनमा शर्मिष्ठालाई नराख्नु, यो तपाईले पालन गर्न पर्दछ। यस्तो भन्दै आफ्नी छोरी दिनुभयो शुक्राचार्यले देवयानी छोरी ययातिलाई। यी देवयानीले नि त्यो प्रस्ताव राख्नुभयो, महाराज यिनी दासी हुन्, यी राजकुमारी शर्मिष्ठा हाम्री दासी हुन्, यिनीलाई कहीं त्यस्तो भावले नहेर्नु, आफ्नो समान आसनमा नराख्नु इत्यादि प्रस्ताव भयो। आइन्, घरमा आइन्, सेवा गर्दै गइन्। केही समयपछि
देवयानी अन्तर्वत्नी भइन्, पुत्रलाभ आदिको अवसर देखियो। देखेपछि शर्मिष्ठा अब उनको सेवा गरेर बसेका छन्। शर्मिष्ठाले नै एकान्तमा ऋतुमती भएका बेलामा राजालाई के प्रस्ताव राखिन्। राजाले पनि अब यो दान गर्नुपर्छ भन्ने सोचेर त्यस्तो काम उहाँद्वारा भयो। विलोक्यौ सनसिम राजन शर्मिष्ठा सप्रजाम क्वचित तमेव बब्रे रहसी सख्या पतिम मृतौ सती। हे राजन, औसनसिम सप्रजाम विलोक्य, देवयानीलाई माने पुत्रवती देखेर क्वचित कुनै समयमा शर्मिष्ठाले ऋतौ सती अर्थात ऋतुमती भएका बेलामा सख्यापतिम सखीका पति हुने यातिलाई नै रहसी तमेव सख्यापतिम कुनै याति महाराज देवयानीका पति याति महाराजलाई रहसी बब्रे एकान्तमा अर्थात उनले वर्ण गरिन् कि हजुरलाई मैले पति रूपमा वर्ण गर्दछु, मलाई पनि पुत्र लाभ होस् इत्यादि उनको प्रस्ताव। भवितव्यता त्यस्तो बलवान थियो, तिनको बुद्धिमा त्यस्तो लामो विचार आएन। राजपुत्रार्थितो पत्ते धर्मम चावेक्ष धर्मविद स्मरण शुक्रवच काले दिष्टमेवाभ्यपद्यत। राजपुत्र अर्थितः राजपुत्रीद्वारा अपत्य सन्तान प्राप्तिको लागि अर्थित प्रार्थना गरिएका ययाति महाराज धर्मवेत्ता हुनुहुन्थ्यो। उहाँले धर्मम अपेक्ष त्यति बेला अब उनको प्रार्थना अनुसार अब इनको प्रार्थना पूर्ण गर्ने भन्ने धर्मलाई विचार गर्दै अनि स्मरण शुक्रवच शुक्राचार्यको वचन पनि थियो, आधास्थल पनि करिचित शय्यामा नराख्नु भन्ने पनि थियो। तर त्यस्तो सम्झदा पनि दिष्टमेवाभ्यपद्यत, यो भगवानले इडारमा खसे कि एउटीलाई मलाई दिलाए जस्तै यो पनि मलाई त्यस्तै प्रारब्धले मिलेको हो, यो मेरो प्रारब्ध हो भनेर अनि उहाँले अब स्वीकार गर्नुभयो। कामनाले होइन, धर्मको बुद्धिले स्वीकार गर्नुभयो। अब वंश परम्परा बढ्यो। यदुम तुर्वसुम चैव देवयानी बेजायत, देवयानीले 2टा छोरा उता 3टा, यस्तो गडबड भयो। यदुम तुर्वसिम चैव, यदु र तुर्वसु यी 2टालाई नै देवयानीले जन्म दिइन्। देवयानीका छोरा 2टा भए, यदु र तुर्वसु। यता वार्ष पर्वणि शर्मिष्ठा वृषपर्वाकी छोरी शर्मिष्ठाले भने द्रुहिम चानुम पुरुम च, द्रुह्यु चानु र पुरु यिनलाई जन्म दिइन्। 3टा छोरा जन्मे, द्रुह्यु चानु र पुरु। यता गर्भ सम्भव आसुरिया भर्तृविज्ञाय भामिनी देवयानी पितृगेहम एव क्रोध विमूर्छिता। प्रतिज्ञाको विपरीत रूपमा दासी भनेर ल्याएकी शर्मिष्ठाले पनि सन्तान लाभ गरेको देखेर अनि उनी रिसाएर भाग्छिन्। मानिनी अत्यन्त मानिनी थिइन्, मनस्विनी थिइन्, बडा मान खोज्दथिन्। देवयानीले भर्तुहु आफ्ना पतिदेवद्वारा आसुरिया गर्भ सम्भवम विज्ञाय, असुरकी छोरी शर्मिष्ठाले पनि पुत्र प्राप्त गरेको देखेर जानेर क्रोध विमूर्छिता पितृगेहम ययो, रिसले मूर्छित भएर साह्रै रिसाएर पितृगेहम ययो माइत जानुभयो, शुक्राचार्यको सन्निधिमा जानुभयो देवयानी। प्रियामनुगतः कामी वचोभिरुपमन्त्रयन् प्रसादयितुं शेके पादसंवाहनादिभिः, उनी पनि गिडगिडाउँदै देवयानीलाई मनाउँदै उनको पछि लाग्दछ। कामी विषयलम्पट हुनुहुन्थ्यो। प्रियाम अनुगतः देवयानीको पछि लाग्दै वचोभिरुपमन्त्रयन् पाद संवाहना देवी, पाउमा परेर भोग गरेर चरण सेवा गरेर अब वचोभिरुपमन्त्रयन् मधुर वाणीले उनलाई भन्दै पनि अब यस्तो हुने छैन,
तिमी मेरी सर्वस्व हौ इत्यादि भन्दै भन्दै गरेर पनि उपमन्त्रण उनलाई सम्झाउँदै उनलाई प्रसन्न पार्दा पनि प्रसादयितुम नसेके, उनलाई प्रसन्न पार्न सक्नु भएन। अर्थात् उनी हठी स्त्रीको हट सुन्दै सुनिनन्, पछाडि हेर्दै हेरिनन्, पतिदेव ययातिको केही कुरा सुनिनन्। बस एकदम रिसले आग बबुला भएर, हिन्दीमा भन्छ नि आग बबुला, माइत गए। उनको पछि पछि उनी पनि लाग्छन्। शुक्रस्तमाह कुपित स्त्री कामा नृत पुरुष त्वाम जरा विशताम मन्द विरूपकर्णी नृणाम। ये मिथ्यावादी, ये अनृत पुरुष, झुठो बोल्ने वाला, मैले कहिले पनि समान आसनमा राख्ने छैन भन्ने इत्यादि प्रतिज्ञा गरेर आज प्रतिज्ञा भङ्ग गर्ने भएको हे मिथ्यावादी भनेर शुक्र तमाह कुपिता शुक्र, रिसाएका शुक्रले तम आह यातिलाई भन्छन् स्त्री काम, हे विषय लम्पट, अनृत पुरुष, हे मिथ्यावादी, त्वाम जरा विषताम मन्द, हे मन्द, हे मन्द बुद्धि, त्वाम तिमीलाई नृणाम विरूपकर्णी जरा विषता, मनुष्यलाई नराम्रो बनाउने भए कि बुढाइले आक्रमण गरून्, अर्थात् तिमी बुढा भइदेऊ, तिमी बुढा भौ, यस्तो श्राप दिएर विवेक गुमाउनु भयो। ज्वाइँलाई बुढो बनाइदिएर छोरीलाई अब बुढोलाई दोहोऱ्याउँदै लाँदै ल्याउँदै गर्न पर्यो। तर के गर्ने, त्यस हुनाले रिसले आफ्नै नोक्सान गर्दछ, श्राप दिइहाल्नु। अब प्रार्थना गर्नुहुन्छ उहाँले, कथा त 100 छोटो टुङ्गोमा लैजाऊ। यातिले प्रार्थना गर्नुहुन्छ, हजुरले श्राप दिइबक्स्यो, यो श्रापले मलाई त दुःख हुन्छ, म बुढो हुन्छु, तर आखिरमा मेरो सबै सेवा शुश्रूषा टहल गर्न हजुरकै छोरीलाई पर्दछ, छोरीलाई त दुःख भयो नि। त्यस हुनाले कृपा गरेर यो वृद्धावस्था जो हजुरले श्राप दिनुभयो, म बुढो भइहालेँ, यो वृद्धावस्था फेरि जवानी कसरी प्राप्त गर्ने भन्दा मूर्ख मैले रिसाएर श्राप दिइहालेँ। कसैसँग आदान प्रदान गरेर तिम्रो वृद्धावस्था कसैले लिएर कसैले आफ्नो जवानी दिन्छ भने त्यो पनि होस् भनेर एउटा फुकुवा गराइदिनु भयो। अनि फुकुवा गराएपछि छोराहरूसँग माग्दछन्, यदु उत्तरवसु देवयानीका छोरालाई माग्दछन्, दिँदैनन्। यस्तै यता जो शर्मिष्ठामा जन्मे, यातिदेखि शर्मिष्ठामा जन्मेका द्रुही, चानु र पुरु, यिनीहरू सदा द्रुहीले पनि दिएनन्, आउनुले पनि दिएनन्। अनि कान्छा छोरा पुरुलाई निवेदन गरेपछि पुरुले ओहो पिताजीले मागेपछि मैले सोच्छु केही भन्ने हो भनेर आफ्नो जवानी दिएर पिताको वृद्धावस्था लिन्छन्। उनीले भनेको उत्तमश्चिन्तितं कुर्यात् प्रोक्तकारी तु मध्यम अधमो श्रद्धया कुर्यात् अकर्तुच्चरितं पितुः। भोलि निवेदन गरौँला। हरि ओम। शान्ति शान्ति शान्ति।